हाम्रो भिडियोलाई मन पराइदिनु भएकोमा धन्यवाद। सब्स्क्राइब गरिदिनु होला र नोटिफिकेसन बेलमा दबाउनु होला। थ्यांक यू सो मच। गरिब व्यक्तिको ठुलो सपना हुन्छ अमेरिका पुग्नको निम्ति अनि अमेरिकामा काम गरेर आफ्नो भविष्य सुधार्नको निम्ति। तर उसँग पैसा हुँदैन हावाजहाजको निम्ति, एरोप्लेनको निम्ति, अनि उसले पानी जहाजद्वारा जानुको लागि निर्णय लिन्छ। जसो तसो गरेर दुःख सुखमा बल्ल बल्ल उसले त्यो पानी जहाजको टिकट काट्नुको लागि पैसा जुटाउँछ। अन्तमा उसले टिकट किनी पठाउँछ। टिकट पाए पश्चात उसले धेरै सुकेको रोटी बनाउँछ र सुकेको आँपको अचार उसले बनाउँछ। पानी जहाजको यात्रा लामो भएको कारणले गर्दाखेरि त्यो सुक्खा रोटी र सुकेको आँपको अचार उसले बोकेर जान्छन्। जब बिहान नास्ताको समय आउँथ्यो सबैजना मिठो मिठो खानको निम्ति त्यो जहाजभित्र भएको रेस्टुरेन्टमा गएर नास्ता खान्थ्यो। तर कुनामा गएर उसले सुकेको रोटी र त्यो आँपको अचार खानु थाल्यो। 12 बजीको खानाको समयमा सबैजना माथि गएर रेस्टुरेन्टमा मिठो मिठो खाना खान्थ्यो। तर ऊ फेरि कुनामा गएर सुकेको रोटी र आँपको अचार खान्थ्यो। बेलुकी डिनरको समयमा पनि सबैजना माथि त्यो पानी जहाजमा भएको रेस्टुरेन्टमा गएर मिठो खाना खानु जान्थ्यो। तर ऊ फेरि कुनामा गएर सुकेको रोटी र त्यो सुकेको आँपको अचार मात्र खान्थ्यो। उसले कयौँ दिन त्यही खायो, सुकेको रोटी र सुकेको आँपको अचार। तर ती यात्री मध्येमा एकजना यात्रीले उसलाई हेरिराखेको थियो, किनभने त्यो व्यक्ति न त बिहान नास्ता खानु गएको देख्थ्यो उसले, न त 12 बजेको खाना खानु गएको देख्थ्यो उसले, न त बेलुकीको रातिको खाना खानु गएको देख्थ्यो उसले। एक दिन उसलाई पछ्यायो, खाना खाने बेलामा यो मान्छे किन कुनामा जान्छ भनेर। त्यति बेला अमेरिका पुग्नु आँटेको हुन्छ। उसले पछ्याउँदै जाँदा त त्यो व्यक्ति उसलाई देखेर डराउँछ अनि उसले भन्छ तिमीले के खाएको कुनामा बसेर। अनि उसले देखाउनु खोज्दैन लाजले। अनि जबरजस्ती हेर्दा त त्यो सुकेको रोटी देख्छ कति दिन भएको, अनि त्यो सुकेको आँपको अचार देख्छ। अनि त्यो व्यक्तिले भन्छ तिमीले यस्तो नराम्रो खाना किन खाएको, सुकेको रोटी किन यस्तो त्यो आँपको अचार सुकेको खाएको भन्दाखेरि। अनि उसले आँखाभरि आँसु पारेर भन्छ म गरिब मान्छे हो हजुर, मसँग बल्ल बल्ल त्यो टिकटको पैसा मात्रै आयो अनि किन्न सक्यो मैले कति मुस्किलमा टिकटको पैसा, तर खानाको पैसा चाहिँ मसँग थिएन। त्यही कारण मैले घरबाट सुकेको रोटी र यो आँपको अचार बनाएर आएको भन्दाखेरि त्यति बेला त्यो मान्छे छक्कै पर्छ अनि भन्छ तिमीलाई थाहा छैन कि तिमीले जब टिकट किन्दाखेरि अमेरिका जाने पानी जहाजको टिकट किन्दाखेरि त्यसमा खानाको पैसा पनि काटेको छ। यहाँ बिहानको नास्ता, 12 बजीको खाना, बेलुकीको डिनर, जबसम्म तपाईँ अमेरिका पुग्नुहुन्न नि तबसम्म त्यो टिकटमा सामेल भएको छ, त्यो फ्री हो। अनि ऊ छक्कै पर्छ। नभन्दै त्यो व्यक्तिलाई यो छोडा, यो सुकेको खाना, सुकेको यो रोटी, सुकेको यो आँपको अचार छोडा भनेर त्यहाँदेखि उसलाई माथि लिएर जान्छ। त्यो व्यक्ति छक्कै पर्छ। उसको लागि डेली त्यहाँ उसको नाममा नास्ता रहेछ तर उसले खानु आएन। उसको नाममा डेली त्यहाँ 12 बजेको खाना रहेछ मिठो मिठो तर ऊ खानु आएन। डेली उसको हरेक रात मिठो डिनर पस्किँदो रहेछ तर ऊ आउँथेन, किनभने ऊ सुकेको रोटी र आँपको अचारमा मग्न भए। कारण एउटै कुरा, उसलाई ज्ञान थिएन। आज म तपाईँलाई यही नै भन्छु, परमेश्वरको राज्य र परमेश्वरको सरकार विशाल छ। तर आज ख्रिस्टलाई चिनेर पनि किन म देख्छु धेरै मानिसहरू जिन्दगी यसरी व्यतीत गरिरहेछ, सुकेको रोटी र सुकेको आँपको अचार खाएको जस्तै छ। एक नम्बर पुअर माइसेल्फ, यहाँसम्म कि भिख माग्नु पनि आमाको गर्भबाट सिकेर आएको हुँदैनौ। भिख माग्नु पनि सिक्नुपर्छ। यदि भिख माग्नु पनि सिक्नुपर्छ भने त्यस्तै कुरा पनि झन् उच्च जिन्दगीको कला सिकेको भए हुन्थेन र? अलिक प्रश्न गर्नुहोस्। कसैले भन्छ गरिब भएर जन्मिनु तपाईँको गल्ती होइन, तर गरिब भएर मर्नु चाहिँ तपाईँकै नै गल्ती हो। तर धेरैचोटि हामीलाई यस्तो धर्मको आत्माले हामीलाई छोपेको हुन्छ, हामी अरू कुरा देख्दैनौँ। हामीलाई लाग्छ कि जिन्दगी यही हो।
हामीलाई यस्तो कुरा सिकाएर हाम्रो ब्रेन वाश गरिदिएको हुन्छ कि संसारमा यस्तै हो, स्वर्गमा मात्र दुःख आउँदैन, स्वर्गमा मात्र शान्ति हुन्छ, स्वर्गमा मात्र सफल विजयको जीवन हुन्छ, आशिषित जीवन हुन्छ भनेर। तर यो सबै गल्ती हो। येशू ख्रीष्ट आउनु भएको छ, उहाँ जीवन दिनु मात्र होइन, प्रशस्तताको जीवन दिनु। प्रशस्तताको जीवन तपाईँको आत्मामा, तपाईँको सोचमा, तपाईँको व्यापारमा, सेवकाईमा, सम्बन्धमा, समाजमा, देशमा। त्यही कारण उहाँले भन्नुभयो मेरो राज्य खोजी गर, उहाँको स्वर्गीय सरकार खोजी गर, किनभने त्यो सरकारमा सब कुरा थपिनेछ। अनि होशे 4को 6ले भन्छ ज्ञानको कमीले मेरो प्रजाहरू नष्ट भएको छ। युजली आज धेरै मान्छेहरू प्रभु येशूलाई चिनेर उनीहरूको जिन्दगी लथालिङ्गै छ, कारण एउटै हो, परमेश्वरको सरकारको ज्ञान छैन। किनभने हामीलाई जतातता धर्मको कुरा सिकाइन्छ तर राज्यको कुरा सिकाइँदैन। एकजना व्यक्ति, उसलाई फ्रान्सको भाषा आउँथेन, अनि ऊ गएछ फ्रान्स घुम्नको निम्ति। अनि भोक लागेर रेस्टुरेन्टमा पस्दाखेरि त्यहाँ जो पायो त्यसले नै फ्रेन्चको भाषा बोल्दो रहेछ। अनि मेन्यूले छ, मेन्यू पल्टाउँदा त उसलाई के पनि आएन अरे। उसलाई फ्रान्स भने फ्रेन्च फ्राई आउँथ्यो अरे, अर्को कुरा चाहिँ मेड इन फ्रान्स भने मात्रै आउँथ्यो अरे। अरू त्यो मेन्यू पल्टाएर रेस्टुरेन्टमा पल्टाउँछ अरे, एउटै बुझेन अरे, पल्टाउँछ अरे, एउटै बुझ्दैन अरे फ्रान्सको भाषा। अन्तमा एउटा सानो चाहिँ बुझ्यो अरे, स्प्यागेटी भने चाहिँ बुझ्यो अरे। अन्तमा वेटरलाई बोलाएर यही स्प्यागेटी ले भने अरे। उसले केही बुझेन, फ्रान्सको भाषा बुझेन, त्यो रेस्टुरेन्टको मेन्यूमा के थियो उसले केही बुझेन, एउटा शब्द चाहिँ बुझ्यो अरे स्प्यागेटी। अनि उसलाई थाहा थियो अरे स्प्यागेटी भने चाहिँ, अनि उसले मलाई स्प्यागेटी नै लिएर आऊ। त्यहाँ रेस्टुरेन्टमा कति मिठो मिठो खानेकुरा थियो, बुझ्यो बापो। आफूले त त्यो स्प्यागेटी बुझेको छ, त्यही स्प्यागेटी नै खाएर पेट भरिहाल्यो नि। आज म देख्छु धेरै मान्छेहरू ठुला ठुला रेस्टुरेन्टमा जान्छ, हेर्छ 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 हेर्छ, माथिदेखि तल हेर्छ, फेरि माथिदेखि तल हेर्छ, अन्तमा चिकन चाउमिन, बस त्यही अन्त। अनि कतिलाई फेरि म ठुलो रेस्टुरेन्टमा लान्छु, हेर्छ हेर्छ हेर्छ, लास्टमा के हुन्छ थाहा छ? एकजनाले जे अर्डर गर्यो तपाईँको मेरो पनि त्यही भन्छ। धर्मले नि तपाईँको जिन्दगी त्यस्तै पारिदिन्छ। हामीलाई नयाँ कुरा चाख्नु पाप हो भने सिकाइन्छ, हामीलाई नयाँ कुरा गर्नु अधर्म हो भने सिकाइन्छ, हामीलाई नयाँ कुरा गर्नु तैँले सक्दिनस् भने सिकाइन्छ। तर वास्तवमा यो जिन्दगी होइन। प्रभु येशू आउनु भएको छ तपाईँले प्रशस्त जीवन पाउनुको निम्ति। धेरै साल अगाडि म एउटा जयगाउँमा थिएँ, एउटा सानो कटेज मिटिङमा गएको थिएँ म त्यहाँ। अनि त्यति बेला पास्टर सामुएल रसैले पनि हुनुहुन्थ्यो, म पनि थिएँ। उहाँ मेरो सन्डे स्कुलको टिचर हुनुहुन्छ। अनि त्यति बेला त्यो कटेज मिटिङमा त्यो उहिलेको गीत गाएँ। अनि मैले त्यति बेला भने किन हामी त्यत्रो उहिलेको गीत गाउँछौँ, नयाँ गीत किन छैन? किनभने हामी टन्नै पाउँछौँ उहाँको वचनमा, सिङ अन टु द लोर्ड ए न्यू सङ, परमप्रभुको लागि नयाँ भजन गाओ। किन हामी उहिलेको गीत गाउँछौँ? जब तपाईँले नि नयाँ कुरा चाख्नुहुन्न, जब तपाईँ नयाँ कुरा गर्नुको लागि आँट गर्नुहुन्न, जब तपाईँले नयाँ कुरा आविष्कार गर्नुहुन्न, जब तपाईँले नयाँ कुरा के छ भन्ने सोच्नुहुन्न नि, तपाईँ धर्ममा रहनुहुन्छ। धर्म र आत्मिकी जिन्दगीमा फरक यही हो। धर्मले एउटै कुरा पक्रेर फल नआए पनि मैले सत्य गरिरहेको छु भने त्यसमै रगडेर मर्छ। तर आत्मिकी जिन्दगी चाहिँ नयाँ प्रकाश खोज्छ जुनलाई फल लाग्छ, नयाँ प्रकाश खोज्छ जुनमा चाहिँ उन्नति विकास आउँछ। त्यही कारणले प्रभु येशूले धर्म स्थापित गर्नु भएन, उहाँले राज्य स्थापित गर्नुभयो। आदम र हव्वालाई परमेश्वरले भन्नुभयो यो बगैँचाको सबै फल खानु भन्नुभयो, तर उनीहरूले जुन फल नखानु भने चाहिँ त्यही खाइदियो। धर्मले चाहिँ त्यही सिकाउँछ हामीलाई, जुन चाहिँ खानु हुँदैन त्यही खानु सिकाउँछ। अनि टन्नै भएको बगैँचामा फल हुन्छ नि त्यो खानै सिकाउँदैन हामीलाई। तपाईँको सोचलाई परिवर्तन गर्नुहोस्, राज्यमा आउनुहोस् पश्चाताप गरेर। प्रभु येशूले भन्नुभयो पश्चाताप गर, स्वर्गको राज्य आएको छ। त्यसको मतलब पश्चाताप गर, स्वर्गको सरकार आएको छ। यो सरकारभित्र पस, स्वर्गको प्रभाव आएको छ, स्वर्गको डोमिनियन आएको छ। 2 नम्बर, रिलिजन विल नेभर टिच यु डोमिनियन। धर्मले तपाईँलाई कहिले पनि राज्यको कुरा सिकाउँदैन। उत्पत्ति 1:28 तपाईँले पाउनुहुन्छ, परमेश्वरले आदमलाई आशिष दिनुभयो, फुला फला भरा राज्य गर भन्नुभयो। आकाशको पन्छीमा राज्य गर, समुद्रको माछामा राज्य गर,
जमिनको जन्तुमा राज्य गर। त्यसको मतलब उत्पत्ति 1:28 मा चाहिँ के सिकाएको छ भने मानवलाई परमेश्वरले धर्मको लागि बनाएको होइन, मानवलाई परमेश्वरले वास्तवमा राज्य गर्नुको लागि बनाउनु भयो, डोमिनियनको लागि बनाउनु भयो। अनि तपाईँको डिजाइन, तपाईँको पर्पस वास्तवमा डोमिनियन हो, किनभने स्वर्गीयको कल्चरले डोमिनियन गरेको, स्वर्गीयको शान्तिले राज्य गरेको, स्वर्गीयको प्रेमले राज्य गरेको, स्वर्गीयको आशिषले यो संसारलाई राज्य गरेको, स्वर्गीयको मेलमिलापले सबै पृथ्वीलाई राज्य गरेको, स्वर्गीयको उन्नति विकासले पृथ्वी राज्य गरेको। त्यही कारणले प्रार्थनामा यसरी नै प्रभु येशूले सिकाउनु भयो, तपाईँको नाम पवित्र मानेको हुन्, जस्तो तपाईँको स्वर्गीयमै इच्छा छ त्यस्तै यस पृथ्वीमा पुरा होस् भनेर तपाईँको राज्य आओस्। त्यसको मतलब जबसम्म स्वर्गीयको इच्छा यस पृथ्वीमा आउँदैन, तपाईँ र मद्वारा उहाँको राज्य आउँदैन। उहाँको राज्य आउनु नै उहाँको इच्छा आउनु हो। तपाईँको जीवनमा उहाँको राज्य, उहाँको सरकार छ भन्नेको मतलब चाहिँ उहाँको स्वर्गीयमा जस्तो इच्छा छ त्यस्तै तपाईँले गर्नु भएको छ। तपाईँको परिवारमा परमेश्वरको सरकार छ, परमेश्वरको राज्य छ भनेको मतलब चाहिँ स्वर्गीयमा जस्तो पिताको इच्छा छ त्यस्तै तपाईँको परिवारमा गर्नुहुन्छ। तर धर्मले कहिल्यै पनि हामीलाई मालिक हुनु सिकाएन, धर्मले हामीलाई दास हुनु सिकायो। अनि उनीहरूको एउटै कुरा छ, मरेपछि शान्ति, मरेपछि विकास, मरेपछि आनन्द। अनि यहाँ चाहिँ यस्तै हो, जिन्दगीमा च्यालेन्ज आउँदैन भनेको आउँछ, चुनौती आउँदैन भनेको नि आउँछ, दुःख आउँदैन भनेको छुइनँ मैले, आउँछ। तर पनि परमेश्वरले हामीलाई डिजाइन गर्नुभएको छ राजाले राज्य गर्नुको निम्ति। परमेश्वरको कतै पनि इच्छा होइन कि हामी जहिले पनि जिन्दगी चाहिँ सुक्खा रोटी र त्यो सुक्खा आँप खाएर बाँचेको। उहाँको कतै पनि इच्छा होइन हामी उहाँको राज्यको राजदूत भएर, हामी उहाँको राज्यको सरकारको प्रतिनिधि भएर, येशूको अनन्त जीवन बोकेर संसारको ज्योति भएर सुक्खा रोटी र त्यो सुकेको आँपको अचार खाएर जिन्दगी व्यतीत गरेको उहाँ चाहनुहुन्न। 3 नम्बर, नो अन्डरस्ट्यान्डिङ अफ गॉड्स किङडम। होशे 4:6 कि मेरो प्रजाहरू ज्ञानको कमीले नष्ट भएको छ। जुन कुरा तपाईँलाई थाहा छैन त्यो कुरा तपाईँ गर्नुहुन्न। कतिचोटि अहिलेको पुस्ताले कुरा गर्छ, हाम्रो बुवाले त्यो जमानामा माटो यति सस्तो थियो किन नकिनेको होला, हाम्रो आमाले त्यो जमानामा पढाइ फ्रीमा थियो किन नपढेको होला, हाम्रो खानदानले त्यो जमानामा यति सुन पाउँथे किन नकिनेको होला। कारण एउटै हो, हाम्रो पुर्खाले नबुझेर, बुझेको भए उनीहरूले किनिहाल्थ्यो, टन्नै माटो किन्थ्यो, बुझेको भए टन्नै सुन किन्थ्यो, बुझेको भए उनीहरूले पढ्थ्यो। धेरैचोटि हामीले आफ्नो भविष्यमा हामीले बन्चोरले हानेर नष्ट किन गर्छौँ थाहा छ, नबुझेर। धेरै मान्छेहरूले नि परमेश्वरको सरकार के हो, परमेश्वरको राज्य के हो बुझेकै छैन। उनीहरूले परमेश्वरको राज्य भने चाहिँ धर्मको रूपमा सोचिरहेको छ। त्यही कारण प्रभु येशूले कहिले पनि त्यो इँटा बलुवाले बनाएको मन्दिर बनाउनु भएन। पावलले, पत्रसले, उहाँको जुन चाहिँ 12 जना प्रेरितहरूले कहिले पनि त्यो इँटा ढुङ्गाले बनाएको मन्दिर बनाएन। उनीहरूले अर्कै राज्य स्थापित गर्यो। राज्य चाहिँ वास्तवमा राज हो। किङडम भने के हो, किङ भने चाहिँ राजा हो, डम भने चाहिँ डोमिनियन हो। त्यसको मतलब राजाको शासन हो, राजाको सरकार, राजाको इच्छा एक्जिक्युट गरेको, राजाको एडमिनिस्ट्रेसन हो, राजाको लिडरशिप। अनि राजाले जे चाहनुहुन्छ राजाको प्रभाव आफ्नो जनतामा। त्यही कारणले स्वर्गीयमा जस्तो इच्छा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। अनि उत्पत्ति 1 मा तपाईँले सिम्पली सरलमा पाउनुहुन्छ कि परमेश्वर चाहनुहुन्छ तपाईँ र हामी उहाँको राज्यको निम्ति यो संसारमा राज्य गरेको। परमेश्वर चाहनुहुन्छ उहाँले जस्तो स्वर्गीयमा इच्छा गर्नुभएको छ त्यो इच्छा तपाईँ र मद्वारा परिवारमा, समाजमा, देशमा फैलेको उहाँ चाहनुहुन्छ। शान्ति, प्रेम, उन्नति र ख्रिस्टलाई राजा बनाएको उहाँ चाहनुहुन्छ। आत्मिकी लिडरशिप उहाँ चाहनुहुन्छ, आत्मिकी प्रभाव उहाँ चाहनुहुन्छ। आत्मिकी कल्चर जुन चाहिँ स्वर्गीयमा छ नि त्यो
संसारमा फैलेको वा चाहनुहुन्छ। त्यही कारणले गर्दा हामीले राज्य बुझ्नुपर्छ। राज्य के हो? राज्य भने परमेश्वरको प्रभाव। राज्य के हो? राज्य भने परमेश्वरको सरकार। राज्य के हो? राज्य भने परमेश्वरको संस्कार यस पृथ्वीमा। राज्य के हो? परमेश्वरको लिडरशिप। राज्य के हो? परमेश्वरको लर्डशिप। सबै उहाँको जे छ त्यही चलाउँछ। यदि मैले आइफोन बोकिरहेको छु भने त्यसो मतलब आइफोन कम्पनीको राज्य ममा छ। मैले अर्को कम्पनीको फोन चलाएको छु भने आइफोनको राज्य ममा छ। त्यसरी नै यो त फोन मात्र भयो, तर आत्मा, प्राण, शरीर, आर्थिक, परिवार, भविष्य, व्यापार, सेवकाई जे पनि छ सबै स्वर्गको सिस्टममा जब हामी गर्छौँ नि, त्यो परमेश्वरको राज्य हाम्रो जीवनमा आएको छ। आज धेरैचोटि हामी तडपिन्छौँ। ख्रिस्टलाई चिने पश्चात पनि धेरै हाम्रो जिन्दगीमा लथालिङ्गै हुन्छ। हाम्रो जीवन सिस्टममा हुँदैन, हाम्रो जीवनमा फल लाग्दैन। एउटै कारण हो। कसले भन्छ पवित्र आत्मा नपाएर, कसले भन्छ अन्य भाषामा नबोलेर, कसले भन्छ ख्रिस्टको प्रकाश नभएर, कसले भन्छ अनुग्रह नजानेर, कसले भन्छ पश्चाताप नगरेर, कसले भन्छ यो नगरेर। विभिन्न धर्मको मानिसले बहाना बनाए तापनि वास्तवमा एउटै उत्तर छ। हामी उहाँको राज्यमा 100% नआएर, उहाँको राज्यको सिस्टममा 100% नहिँडेको कारणले गर्दाखेरि हामीमा फल छैन। प्रभु येशू भन्नुहुन्छ ममा रह्यो भने म तिमीमा रहनेछु, तिमीले धेरै फल फलाउनेछ। येशूमा रहनु नै स्वर्गको सिस्टममा हिँड्नु भनेको। तपाईँको आत्मा, तपाईँको प्राण, तपाईँको व्यापार, तपाईँको पति पत्नीको सम्बन्ध, समाज, देश, तपाईँको पैसा, सोच येशूको सिस्टममा हिँडाउनुहोस् न, त मात्र फल लाग्छ। त्यो व्यक्तिले फ्रान्समा गएछ अनि फ्रान्सको रेस्टुरेन्टको मेन्यू हेरेर कति मिठो मिठो खानेकुरा थियो, तर स्प्यागेटी मात्रै मगाएछ। किनभने उसले त्यो स्प्यागेटी मात्र बुझ्यो अरे कि परमेश्वरको राज्यमा टन्नै छ, यो छ, त्यो छ, यो छ, त्यो छ, तर हामी उँभो नलागेको कारण चाहिँ हामी बुझ्दैनौँ। किनभने हामीलाई त्यो कुरा सिकाएको छैन। त्यही कारणले स्कुलले नपढाएको कुरा, कलेजले नसुनाएको कुरा, तपाईँको गाउँमा सहरमा चर्चा नगरेको कुरा, नयाँ कुरा आविष्कार गर्नुहोस् परमेश्वरको राज्यमा, अनि हेर्नुहोस् परमेश्वरले तपाईँलाई कति माथि लानुहुन्छ। के तपाईँको जीवनमा अशान्ति छ? के तपाईँ चाहनुहुन्छ तपाईँको जिन्दगी यहाँदेखि माथि पुगेको? के तपाईँको हृदयमा तपाईँ छटपट महसुस गर्नुहुन्छ? किनभने तपाईँले बाटो खोजिराख्नु भएको छ। अँध्यारोबाट उज्यालोमा आउनुको निम्ति, अशान्तिबाट शान्तिमा आउनुको निम्ति, असफल जिन्दगीबाट सफल जिन्दगीमा पुग्नको निम्ति यदि तपाईँको भित्री तृष्णा छ भने तपाईँको लागि खुसीको खबर छ। आइजिएम ग्लोबल डिजिटल फेलोशिप हरेक आइतबार हुन्छ। स्क्रिनमा हाम्रो जुम आइडी र पासवर्ड हामीले दिएको छु। तपाईँलाई स्वागत छ। यदि तपाईँको सङ्गति छैन, यदि तपाईँ परमेश्वरको राज्यमा आएर तपाईँ उहाँको लागि ज्योति बन्न चाहनुहुन्छ र तपाईँको जीवनको पर्पस पुरा गर्न चाहनुहुन्छ भने तपाईँलाई हृदयबाट स्वागत छ। हामी नेपालको बिहान 7 बजी र इन्डियाको बिहान 6:45 भुटानको बिहान 7:15 अनि युएसमा चाहिँ बेलुकी शनिबार 9:15 हामी जहिले पनि हरेक आइतबार आइरहेको हुन्छौँ। आउनुहोस्, आफ्नो जिन्दगीलाई परिवर्तन भएको भेटाउनुहोस्। गॉड ब्लेस यू। यदि तपाईँको प्रार्थनाको निवेदन छ, यदि तपाईँको गवाहीहरू छ भने हामीलाई सम्पर्क राख्नुहोला। युएस र क्यानाडामा भएको र नेपालमा भएको यहाँ जति पनि छ तपाईँले स्क्रिनमा देख्नुभएको हाम्रो टेलिग्राम, व्हाट्सएप, भाइबर छ, त्यहाँ सबैमा तपाईँले हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ। गॉड ब्लेस यू। 4 नम्बर, फाइन्डिङ हिडन ट्रेजर, लुकेको गार्डनलाई भेटाउनु पर्छ। मत्ती 13:44 तपाईँले पाउनुहुन्छ, स्वर्गको राज्य कुनै एउटा खेतमा गाडिरहेको गार्डन जस्तै हो। स्वर्गको राज्य कुनै एउटा खेतमा गाडिरहेको गार्डन जस्तै हो, जो एकजना मानिसले भेटाएर लुकाइरहन्छ र आनन्दित भएर ऊ जान्छन् र आफूसित भएको सबै बेच्छ र त्यो खेतलाई किन्छ। ओ माई गुडनेस, यो वचन पहिला सानोमा म पढ्दाखेरि मलाई दन्ते कथा जस्तो लाग्थ्यो। अनि खोइ हामी यीशुलाई पाएर पनि म यस्तो खुसी भएको छुइनँ त। खोइ हामीले चर्च गएर म यस्तो खुसी भएको छुइनँ जस्तो लाग्थ्यो मलाई। खोइ हामी यो गर्छौँ, प्रार्थना गर्छौँ, गीत गाउँछौँ, गिटार बजाउँछौँ, हामीलाई यस्तो खुसी नै लाग्दैन। हाम्रो घरमा क्रुसको चित्रहरू छ, हामी यीशु क्रुसको फोटो टाल्छौँ घरमा, तर पनि हामी चाहिँ अरूभन्दा किन यस्तो हामीलाई प्रश्न हुन्थ्यो। अनि यो वचन पढ्दा
स्वर्गको राज्य कुनै एउटा खेतमा गाडिएको लुकेको गार्दन जस्तै हो। ऊ खुसीको साथमा भेटाएर उसले के गर्छ भने आफ्नो सबै सम्पत्ति बेचेर त्यो खेत किन्छ। यो भनेको के हो मलाई थाहै हुन्थेन, तर पछि मलाई आस्ते आस्ते थाहा हुन थाल्यो कि परमेश्वरको राज्य भनेको स्वर्गीयको सरकार रहेछ, जहाँ प्रशस्तता हुँदो रहेछ, एभ्रिथिङ येशूको महिमाले भरेको हुँदो रहेछ। मलाई थाहा भयो। अनि प्रभु येशूले भन्नुहुन्छ, जसले दाजुभाइ आमा बाउ खेत जमिन आफ्नो जीवनलाई त्यागेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। अनि तपाईँ पढ्नुहोस् मत्ती मर्कुस लुका यहुना, फेरि पढ्नुहोस्। अनि मत्ती मर्कुस लुका यहुना पढ्दाखेरि परमेश्वरको राज्य, स्वर्गको राज्य, त्यसलाई अन्डरलाइन गर्दै पढ्नुहोस्। तपाईँको नि आत्मिक आँखा खोलिन्छ। प्रभु येशू भन्नुहुन्छ कि मेरो लागि जसले दाजुभाइ दिदीबहिनी आमा बाउ जमिन त्यागेको छ नि, त्यो व्यक्तिले नि यही संसारमा पनि 100 गुणा पाउनेछ र आउँदो संसारमा पनि, आउँदो जीवनमा पनि। यो भनेको के हो? परमेश्वरको राज्य बुझ्नुभयो भने नि, ओ माई गुडनेस, सबै कुरा थपिनेछ। त्यही कारण प्रभु येशूले भन्नुहुन्छ, च्यालेन्ज दिँदै, के खाने, के लगाउने, के पिउने चिन्ता नगर, मेरो सरकार खोज न, मेरो सरकारको राज्य धार्मिकता खोज, सब कुरा थपिनेछ। त्यसको मतलब जब हामी परमेश्वरको सरकारको सिस्टममा हिँड्छौँ, हाम्रो जीवन, हाम्रो सोच, हाम्रो परिवार, हाम्रो समाज, हाम्रो हरेक कुरा, व्यापार, सेवाकाई, एभ्रिथिङ, आर्थिक जब सिस्टममा लगाउँछौँ नि, परमेश्वरको राज्यको सिस्टममा, सब कुरा थपिनेछ। त्यसकोमा खानाको चिन्तै हुँदैन, पिउनेको चिन्तै हुँदैन, बस्नु चिन्तै हुँदैन, प्रशस्तता हुन्छ। यसाया 1:19 भन्छ, तिमी राजी र खुसी भयो भने आज्ञा पालन गर्यो भने नि, राजी र खुसी भएर आज्ञा पालन गर्यो भने यो देशको मिठो मिठो कुरा खाने पाउनेछ। यो देशको मिठो मिठो कुरा तिमीहरू खानु पाउनेछ। कुन देश? स्वर्गीय राज्यको देश। त्यसो कसरी खान्छ? हामी संसारमा खानेछौँ। इजरायलीलाई परमेश्वरले चुज गर्दा पनि नि, इजरायलीलाई परमेश्वरले रोज्दा पनि उनीहरूलाई निकालेर राज्यमा लग्यो। एउटा राष्ट्र खडा गर्नुको निम्ति योजना थियो। किन? त्यो चाहिँ परमेश्वरले देखाउँदै हुनुहुन्छ, उहाँ वास्तवमा नि राज्य चाहनुहुन्छ, उहाँले धर्म चाहनुहुन्न। 5 नम्बर म तपाईँलाई भन्न चाहन्छु, टेकिङ रिस्क टु रेज हायर। येशूको पछि, राज्यको पछि आउनुको लागि रिस्क लिनै पर्छ। कतिचोटि प्रश्न आउँछ, कतिले गर्छ नयाँ नियममा 10 अंश दिनु कहाँ लेखेको छ भन्छ। अनि उनीहरूको लागि मेरो एउटा प्रश्न छ, तपाईँले पाउनुहुन्न नयाँ नियममा 10 अंशको विषयमा सरलमा, तर हिब्रू 7 अध्यायमा 10 अंशको विषयमा तपाईँले पाउनुहुन्छ। तर मत्ती मर्कुस लुका यहुनामा तपाईँले पाउनुहुन्छ 10 अंश मात्र होइन, 100 अंश दिनु सिकाएको छ यीशु ख्रीष्टले। अब के भन्नुहुन्छ? धनी व्यक्ति आउँछ, तपाईँको राज्यमा प्रवेश गर्नुको लागि म के गरौँ? अनि ती व्यक्तिलाई प्रभु येशूले भन्नुहुन्छ, नढाँट्नु, नचोड्नु, आमा बाउलाई आदर गर्नु, हत्या नगर्नु। अनि उसले डाँटको साथमा भन्छ, यो त मैले सानोबाट मानेको छु, अझै एउटा कुरा मान्नु छ क्या, तेरो सम्पत्ति डाङडुङ बेचेर मेरो पछि आइज, अनि त्यो सम्पत्ति गरिबलाई दे। डाङडुङ भनेको छ, 10 अंश बेच भनेको छैन, 20 अंश बेच भनेको छैन, 30 अंश होइन, 100 अंश दे अनि मेरो पछि लाग। एक्ज्याक्टली म तपाईँलाई भन्छु, नयाँ नियममा चाहिँ किन चाहिँ 100 अंशको कुरा गरेको छ? किनभने राज्यमा सम्पत्ति, हाम्रो जीवन, माटो, बारी, जिन्दगी, भविष्य सब राजाको, सब राजाको। लोकतन्त्रमा मात्र यो मेरो माटो, यो मेरो घर, यो मेरो गाडी, यो मेरो के, तर सरकारको गाडीलाई तपाईँले मेरो गाडी भन्नु पाउनुहुन्न। सरकारको एरोप्लेनलाई मेरो एरोप्लेन भन्नु पाउनुहुन्न। सरकारको बिल्डिङलाई मेरो बिल्डिङ भन्नु पाउनुहुन्न। अनि सरकारको जागिरलाई मेरो जागिर भन्नु पाउनुहुन्न। त्यही कारणले गर्दा यो स्वर्गीय सरकार हो, डल्लै संसार, यो जम्मै संसारको जे पनि छ सब उहाँको। त्यही कारण हामी उहाँलाई प्रभु भन्छौँ, उहाँलाई प्रभुहरूको प्रभु भन्छौँ, राजाहरूको राजा भन्छौँ। धेरैचोटि हामीले यो कुरा मनमा याद गर्नुपर्छ, समात्नु बहादुरी होइन, छोडिदिनु बहादुरी हो। धेरैचोटि हामी यो मेरो भने समात्छौँ, यो मेरो भने समात्छौँ, यो मेरो भने समात्छौँ, यो मेरो भने लोभ र लालचमा समातिरहेको हुन्छौँ, छोड्नु खोज्दैनौँ। हामी झगडा गर्छौँ, हामी ईर्षा गर्छौँ, डाहा गर्छौँ, टुटफुट गर्छौँ, हामी धेरै कुरा गर्छ। तर परमेश्वरको राज्यमा छोडिदिनुपर्छ सब येशूको। सृष्टि उहाँले गर्नुभयो, हाम्रो सृष्टिकर्ता उहाँ हुनुहुन्छ, यो संसारलाई सृष्टि गर्ने उहाँ हुनुहुन्छ, मालिक उहाँ हुनुहुन्छ। अनि परमेश्वरको राज्यको प्याटर्न यही हो,
उहाँ मालिक, उहाँ प्रभु, उहाँ राजा, सब थोक उहाँकै हो। त्यही कारणले गर्दा रिस्क यही लिनुपर्छ। अनि प्रभु येशूले भन्नुहुन्छ मेरो चेला हुनु छ भने आफूलाई त्याग। उहाँले मेरो चेला हुनु बाउ आमा दाजुभाइ दिदीबहिनी जमिन त्याग, त्यो भनेको के हो? मेरो भन्नु छोडा भनेको। जब हामी त्यागेर येशू ख्रीष्ट कहाँ आउँछौँ नि, 100 गुणा दाजुभाइ दिदीबहिनी जमिन उहाँले दिनुहुन्छ। किन राजा त्यस्तै नै हुन्छ। अब तपाईँ भन्नुहुन्छ मलाई त्यो गर्नु गाह्रो हुन्छ, हुँदैन। यदि साँच्चै नै तपाईँ ख्रीष्टको चेला हुनुहुन्छ, ख्रीष्टको अनुयायी हुनुहुन्छ भने नि तपाईँको पत्नीले बाउ आमा दाजुभाइ दिदीबहिनी त्यागेर तपाईँलाई विवाह गर्यो त? तपाईँले पनि बाउ आमा दाजुभाइ दिदीबहिनी सन्तान गाउँ सहर छोडेर पतिको पछि जानु भएन? केले तपाईँलाई मोटिभेट गर्यो बाउ आमा दाजुभाइ दिदीबहिनी जमिन जात छोडेर त्यो पति कहाँ जानुको निम्ति? प्रेम र सम्बन्ध। अनि प्रभु येशूले पनि त्यो सम्बन्ध खोज्दै हुनुहुन्छ। पतिसँग तपाईँको सम्बन्ध अनन्तको लागि हुँदैन, पत्नीसँग सम्बन्ध तपाईँको अनन्तको लागि हुँदैन, तर ख्रीष्टसँग सम्बन्ध अनन्तकालको लागि हुन्छ। आज कुनै पनि यो संसारमा छैन पति पत्नी कुनै आफ्नो पतिको लागि मरेको तपाईँले त्यति सुन्नु पाउनुहुन्न, तर येशू ख्रीष्ट मात्र तपाईँ पाउनुहुन्छ। उहाँले कल्भरी क्रुसमा ज्यान दिनुभएको छ, रगत खुन बगाउनु भएको छ। उसको अपराध के थियो र? एउटै थियो अपराध, प्रेमको अपराध, मायाको अपराध। त्यही कुरा सोच्नुहोस् तपाईँले। एउटा पत्नीले बाउ आमा जात दाजुभाइ दिदीबहिनी घर छोडेर पति कहाँ जानु सक्छ भने नि त्यस्तै हो हामी ख्रीष्ट कहाँ जान सक्छौँ। यो प्रेम देखाउनुहोस् अनि परमेश्वरको राज्यमा आउनुहोस्। अनि हेर्नुहोस्, म तपाईँलाई भन्छु ख्रीष्ट यीशुले भन्नुहुन्छ 100 गुणा दाजुभाइ, 100 गुणा दिदीबहिनी, 100 गुणा बाउ आमा म तिमीलाई दिनेछु। तपाईँ पढ्नुहोस्, मर्कुसको पुस्तक तपाईँले पाउनुहुन्छ। त्यो भन्नुको अर्थ चाहिँ के हो? प्रभु येशूको राज्यमा नि यदि हामी इमानदार भएर आएको छौँ अनि उहाँको अगाडि हाम्रो चोखो मुटु छ, हाम्रो कुनै त्यो हिडन नैतिकतामा कुनै ब्याड इन्टेन्सन छैन, हाम्रो नियत राम्रो छ, सबै कुरा छोडेर येशूको पछि लागेको छौँ, हामीले सबै कुरा उहाँको राज्यलाई अर्पण गरेको छौँ, मेरो होइन सब प्रभुको भनेको छौँ भने नि हेर्नुहोस् उहाँले कति तपाईँलाई थपी आशिष दिनुहुन्छ। त्यसको मतलब सुन्नुहोस्, अन्तमा के हामी आज पनि सुकेको रोटी खाइरहेको छौँ? के आज पनि हाम्रो जिन्दगी त्यो सुकेको आँपको अचार खाएको जस्तै छ? हाम्रो आर्थिक लथालिङ्गै, हाम्रो पारिवारिक सम्बन्ध लथालिङ्गै, हाम्रो सेवकाई, हाम्रो व्यापार, हाम्रो भविष्य डाङडुङ बिग्रेको छ भने कारण यही हो, हामी धर्मबाट पश्चाताप गरेर परमेश्वरको राज्यमा आउनुपर्छ। उहाँको सरकारमा आफूलाई नम्रतामा सुम्पिनु पर्छ र उहाँको जस्तो स्वर्गीयमा सिस्टम छ त्यो सिस्टममा आफूलाई हाल्नुपर्छ। आज्ञाकारिता हुनुपर्छ, खुसीको साथमा, होसियारी साथको आज्ञाकारितामा हामी हिँडौँ। अनि हेर्नुहोस्, उहाँको राज्य खोजौँ, उहाँको धार्मिकता मात्र खोजौँ, पहिला खोजौँ र सब कुरा तपाईँलाई थपिनेछ। गॉड ब्लेस यू, गॉड ब्लेस यू।